नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी टाइप गरी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले पुराना जुन एसएलसीका एसइईका बोर्ड इक्जाममा सोधेका, फाइनल इक्जाममा सोधिएका ओल्ड क्वेसन्सहरूलाई सङ्कलन गरेर तिनीहरूको चाहिँ सोलुसन बनाएका छौँ र त्यस्तै हजुरहरूको कन्सेप्टलाई एकदम राम्रोसँग तिखार्नको लागि हैन टपिक वाइज क्वेसन्सहरूका सोलुसन पनि बनाएका छौँ। त्यो सोलुसन्सहरूको भिडियोहरू हजुरहरूले हेर्नुहोला। त्यो जुन भिडियो छ त्यो भिडियोजहरूले हजुरहरूको जुन कन्सेप्ट एकदम राम्रो तरिकाले क्लियर गर्छ नै, साथसाथै तपाईँहरूको इक्जाममा पनि राम्रो मार्क्स ल्याउन मद्दत गर्दछ। र सकेसम्म हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म चाहिँ तपाईँहरूलाई जुन एसएलसीको एसइईको कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु र म चाहिँ मोडल क्वेसन सेट गर्ने क्रममा छु र म चाहिँ यो मोडल क्वेसन सेट 12 को जुन क्वेसन्सहरू छ यिनीहरूको सोलुसन बनाउँदै थिएँ। यो क्रममा मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी को चाहिँ भिडियोहरू बनाएर अपलोड गरिसकेको छु। यो ग्रुप डी हो। हाम्रो ग्रुप डीमा चाहिँ जम्मा यो 4वटा क्वेसन सोध्ने गरिन्छ र हरेक क्वेसनको चाहिँ हाम्रो 5 मार्क्स हुन्छ है। भनेपछि टोटल ग्रुप डीबाट चाहिँ 20 मार्क्सको क्वेसन हजुरहरूलाई एसइईको बोर्ड इक्जाममा आउँछ। अब हेर्नुहोस्, हाम्रो ग्रुप डीको फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 21। के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 21 ले हेर्नु है त। बाई what percent the yearly compound interest on rupees 20,000 for 3 years at 10% per annum is more than simple interest on rupees 30,000 for 2 years at 8% per annum. Find it भनेको छ। क्वेसनले के भनिरहेको छ भन्दाखेरि एउटा सम रहेछ है, एउटा पैसा रहेछ, भनौँ न प्रिन्सिपल रहेछ। तपाईँले ब्याङ्कमा गएर यहाँ कति रुपियाँ 20,000 रुपियाँ जम्मा गर्नुभएछ 3 वर्षको लागि र 10% ब्याज दरमा। भनेपछि तपाईँले एउटा कम्पाउन्ड इन्ट्रेस्ट पाउनुहुन्छ हैन। त्यो कम्पाउन्ड इन्ट्रेस्ट मानिलिउँ सिआई कम्पाउन्ड इन्ट्रेस्ट भयो, ठिक छ। र फेरि तपाईँले के गर्नुभएछ भन्दाखेरि अर्को जुन प्रिन्सिपल एमाउन्ट छ 30,000 रुपियाँ, 30,000 रुपियाँ गएर ब्याङ्कमा जम्मा गर्नुभएछ। 2 वर्ष पछि तपाईँ 2 वर्षमा जम्मा गर्नुभएछ र 8% ब्याज दरमा भने तपाईँले त्यहाँबाट चाहिँ के पाउनु भएछ, सिम्पल इन्ट्रेस्ट पाउनु भएछ अरे। भनेपछि जुन त तपाईँले सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट पाउनुभएको थियो 20,000 रुपियाँको र 30,000 रुपियाँको तपाईँले सिम्पल इन्ट्रेस्ट पाउनुभएको थियो हो, के भनेको छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति पर्सेन्टले बढी छ सिम्पल इन्ट्रेस्ट भन्दा भनेर भनेको छ। भनेपछि पहिलो कुरा हामीले कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट कति हुन्छ पहिला त्यो निकाल्नु पर्यो, अनि त्यसपछि कति पर्सेन्टले बढी हुन्छ त्यो हामी निकाल्छौँ है। त्यसो म पहिला गिभन लेख्दैछु, हेर्नुहोस् है। फर कम्पाउन्ड इन्ट्रेस्टको लागि गिभन के कुरा छ, INTEREST है। के गिभन छ हेर्नुहोस्। प्रिन्सिपल दिएको छ कति हजार अरे 20,000 दिएको छ कम्पाउन्ड इन्ट्रेस्टको लागि। टाइम 3 वर्ष दिएको छ। त्यस्तै रेट भनेको 10% दिएको छ हैन, 10%। भनेपछि हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ निकालिहालौँ न त यहीँबाट। कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्रिन्सिपल एमाउन्ट इन्टु 1 + r/100 को पावर t - 1। भनेपछि प्रिन्सिपल छ 20,000। 1 प्लस रेट भनेको 10%, 10/100 को पावर टाइम भनेको 3 वर्षको लागि छ,
माइनस 1 यो कति आउँछ हेर्नुहोस् 20,000 इन्टु अब यतापट्टिको म सबै गर्छु 1 प्लस 10/100 को पावर 3 माइनस 1 यो गर्दाखेरि कति आउने रहेछ 0.331 आउने रहेछ भनेपछि यसलाई 20,000 सँग मल्टिप्लाई गर्ने हो भने 6,620 म्हणजे कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यति आउने रहेछ है। अब सिम्पल इन्ट्रेस्टको लागि हेरौँ क्वेसनमा के छ। फर सिम्पल इन्ट्रेस्टको लागि हेर्नुहोस् प्रिन्सिपल छ 30,000 टाइम 2 इयर्स रेट भनेको 8% भनेपछि प्रिन्सिपल सिम्पल इन्ट्रेस्टको लागि कति छ अरे ₹30,000 छ। टाइम चाहिँ कति वर्षको लागि छ 2 वर्षको लागि छ र रेट चाहिँ कति छ हाम्रो 8% पर एनम छ हो। भनेपछि सिम्पल इन्ट्रेस्ट कति हुन्छ त भन्दाखेरि PTR/100 प्रिन्सिपल छ 30,000 टाइम छ 2 वर्ष रेट छ 8% डिभाइडेड बाई 100 गर्ने भने दुईटा जिरो क्यान्सल भने कति आउँछ हेर्नुहोस् 300 इन्टु 2 इन्टु 8 गर्ने हो भने ₹4,800 आयो। अब हेर्नुहोस् कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 6,620 सिम्पल इन्ट्रेस्ट चाहिँ 4,000 कति आयो 800 आयो। त्यसो भए कति पर्सेन्टले चाहिँ बढी छ त भनेर हामीले निकाल्नु पर्यो हैन के कम्पाउन्ड इन्ट्रेस्ट। त्यही भएर हियर पर्सेन्टेज इन्क्रिमेन्ट भनेर लेखौँ न त। यो भनेको के हो कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट डिभाइडेड बाई सिम्पल इन्ट्रेस्ट इन्टु 100%। कति पर्सेन्टेजले बढी छ त के बढी छ कम्पाउन्ड इन्ट्रेस्ट बढी छ के भन्दा सिम्पल इन्ट्रेस्ट भन्दा। भनेपछि ओरिजिनल भनेको हाम्रो सिम्पल इन्ट्रेस्ट भयो क्या ओरिजिनल इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट भयो त्यही भएर यसलाई डिभाइड गरेको किनकि सिम्पल इन्ट्रेस्ट भन्दा के छ कम्पाउन्ड इन्ट्रेस्ट बढी छ हैन। कति पर्सेन्टले बढी छ भनेको छ भन्नु मतलब सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो ओरिजिनल भयो बढी भइसकेपछि भनेको कम्पाउन्ड इन्ट्रेस्ट भयो। त्यही भएर हामीले के गर्नु पर्यो सिम्पल इन्ट्रेस्टले डिभाइड गर्नु पर्यो। त्यसो भए हेर्नुहोस् यो कति आएको रहेछ 6,620 माइनस सिम्पल इन्ट्रेस्ट छ 4,800 डिभाइडेड बाई 4,800 इन्टु 100% गर्ने हो भने कति आउँछ हेर्नुहोस् त 6,620 माइनस 4,800 डिभाइडेड बाई 4,800 भनेको 0.3791 इन्टु 100% यो गर्ने हो भने 37.91% भनेपछि हेन्स कम्पाउन्ड इन्ट्रेस्ट इज 37.91% more than the simple interest हैन। सिम्पल इन्ट्रेस्ट भन्दा यति 37.91% ले चाहिँ के रहेछ बढी रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल यो क्वेसन नम्बर 21 हाम्रो सकिएको छ। अब क्वेसन नम्बर 22 मा चाहिँ के भनेको छ हेर्नुहोस् फाइन्ड द भोल्युम अफ गिवन फिगर दिएको छ हामीलाई। हेर्नुहोस् कस्तो फिगर दिएको छ भन्दाखेरि यस्तो प्रकारको यहाँ सिलिन्डर छ हैन। यस्तो प्रकारको सिलिन्डर छ दुवैतिर यसरी सिलिन्डरको सर्कल हुन्छ है अनि यतापट्टि यसरी हेमिस्फियर बनेको छ र यतापट्टि पनि यसरी हेमिस्फियर बनेको छ ठीक छ। यसलाई अलिकति म राम्रो देखाउँछु भन्नुस् है। यो हेमिस्फियर यता बनेको छ र यता पनि हेमिस्फियर बनेको छ। हेमिस्फियर भनेको ठ्याक्कै स्फियरको आधी हैन। अनि बिचको के हो यो सिलिन्डर यो त तपाईलाई थाहा छँदैछ। अनि यहाँ रेडियस दिएको छ हेर्नुहोस् यो पोइन्ट देखि यो ठ्याक्कै सेन्टर पोइन्ट सम्मको हामीलाई के दिएको छ रेडियस दिएको छ। कति भनेको छ यो 5.6 सेन्टिमिटर भनेर भनेको छ रेडियस र यो सिलिन्डरको
यो 20 सेन्टिमिटर छ। ठिक छ। ल अब हेरौँ है, यो फिगरको भोल्युम भनेको के हो भन्दाखेरि यहाँ पहिला म गिभन लेख्छु है। रेडियस कति दिएको छ? 5.6 सेन्टिमिटर दिएको छ। सिलिन्डरको हाइट कति दिएको छ? सिलिन्डरको हाइट h इक्वल टु 20 सेन्टिमिटर दिएको छ। अब हेर्नुहोस्, यो फिगरको हामीलाई के निकाल्नु पर्ने छ? भोल्युम। भनेपछि यो हेमिस्फियरको भोल्युम चाहियो V1, यो सिलिन्डरको भोल्युम चाहियो V2, यो अर्को हेमिस्फियरको भोल्युम चाहियो V3। यो तिनटाको भोल्युम हामीले निकाल्न सक्यौँ भने अनि तिनटैको भोल्युमलाई जोड दिने हो भने हाम्रो के आउँछ? यो फिगरको भोल्युम आउँछ। ठिक छ। त्यसो भए यहाँ हेर्नुहोस्, भोल्युम अफ सोलिड अथवा भोल्युम अफ फिगर V भनेको के हुन्छ? भोल्युम अफ हेमिस्फियर। अब दुईटै हेमिस्फियरको रेडियस त सेम छ, त्यही भएर यसलाई मैले 2 टाइम्स लेख्न मिल्यो है। त्यस्तै भोल्युम अफ सिलिन्डर। अब हेमिस्फियरको भोल्युमको फर्मुला के हो? 2/3 पाइआर क्युब प्लस सिलिन्डरको भोल्युम भनेको पाइआर स्क्वायर इन्टु h। भनेपछि अब हेर्नुहोस्, दुईवटा यहाँ हेमिस्फियर छ नि त, यो V1 र V2 V3, यो चाहिँ सेम हो नि त, त्यही भएर मैले 2 टाइम्स गरेको है, किनकि रेडियस दुईटै हेमिस्फियरको सेम छ नि त। यतापट्टिको रेडियस भनेको पनि हाम्रो कति हुन्छ? यो रेडियस पनि 5.6 सेन्टिमिटरै हुन्छ। ठिक छ। इट इज अल्सो 5.6 सेन्टिमिटर। ल त्यसो भए अब यो कमन के आउँछ भन्दाखेरि पाइआर स्क्वायर कमन आउँछ। यहाँ के बाँकी रह्यो? 4/3r प्लस h हुने भयो। भनेपछि पाईको भ्यालु 22/7, रेडियस छ 5.6 को स्क्वायर, 4/3 रेडियस भनेको 5.6 प्लस h भनेको कति छ? 20 सेन्टिमिटर छ। भनेपछि अब हेर्नुहोस्, 22/7 इन्टु 5.6 को स्क्वायर भनेको 98.56 हुने भयो इन्टु, अब उतापट्टिको हेर्नुहोस्, 4/3 इन्टु 5.6 प्लस 20 गर्ने हो भने यो आउँछ 27.46। अब यो दुईटा मल्टिप्लाई गर्ने हो भने हाम्रो एन्सर आउँछ 2707.114 सेन्टिमिटर क्युब। यो नै हाम्रो के भयो? यो रिक्वायर्ड फिगरको चाहिँ के भयो? भोल्युम भयो। ठिक छ। ल यो क्वेसन्स हाम्रो सल्भ भइसकेको छ है। अब त्यसो भए हामी क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा के भनेको छ? इफ x y z is equal to 1, prove that 1/1 plus x plus y को पावर -1 प्लस 1/1 प्लस y प्लस z को पावर -1 प्लस 1/1 प्लस z प्लस x को पावर -1 भनेको 1 हुन्छ। यो कुरा चाहिँ हामीलाई प्रुभ गर्नु भनेको छ। भनेपछि यसको सोलुसन हेर्नुहोस् है त के छ। ल अब हेर्नुहोस्, x y z इज इक्वल टु 1 दिएको छ भने यहाँबाट हामीले के लेख्न मिल्छ? x y भनेको 1/z हुन्छ हो। भनेको मतलब x y भनेको z को पावर कति हुन्छ? -1 हुन्छ हैन। अर्को कुरा पनि लेख्न मिल्छ, x z भनेको 1/y हुन्छ। भनेको मतलब x z भनेको y को पावर -1 हुन्छ। त्यस्तै अर्को कुरा के लेख्न मिल्छ? y z भनेको 1/x हुन्छ। भन्नु मतलब y z इज इक्वल टु x को पावर -1 हुन्छ हो। यो गिभनबाट यति कुरा हामीले थाहा पायौँ, यो गिभन दिएकोबाट। अब यसले त्यसमा जाउँ हामी 1/1 प्लस x प्लस y को पावर -1 प्लस 1/1 प्लस y प्लस z को पावर -1 प्लस 1/1 प्लस z प्लस x को पावर -1। भनेपछि हेरौँ, y को पावर -1 लाई मैले 1/y लेख्न मिल्छ प्लस 1/1 प्लस y प्लस z को पावर -1 मैले एज इट इज लेखेँ प्लस यहाँ चाहिँ 1/1 प्लस z प्लस x को पावर -1 यो पनि एज इट इज लेखेँ
भनेपछि 1 बाई मैले यदि यहाँ y एलसिएम लिने हो भने के आउँछ y प्लस xy प्लस 1 हो प्लस 1 बाई 1 प्लस y प्लस z को पावर माइनस 1। अब यसलाई हेर्नुहोस् 1 बाई 1 प्लस z लाई हामी के लेख्न मिल्छ 1 बाई z को पावर माइनस 1 प्लस x को पावर माइनस 1। यसो गरौँ न त यसलाई नै यहीँबाट चाहिँ लेखौँ न त यसरी के लेखौँ भन्दाखेरि 1 बाई z को पावर माइनस 1 भनेपछि 1 बाई z को पावर माइनस 1 भनेको कति हो हेर्नुहोस् यहाँ xy हो त्यही भएर मैले यहाँ xy लेखेँ है ल। अब हेर्नुहोस् यो y के हुन्छ यहाँ माथि जान्छ y बाई y प्लस xy भनेको के हो xy भनेको z को पावर माइनस 1 हो नि त हैन त्यही भएर यहाँ z को पावर माइनस 1 प्लस 1 भयो प्लस अब 1 बाई यसलाई चाहिँ म के लेख्छु भन्दाखेरि अगाडि पछाडि गरेँ y प्लस 1 प्लस z को पावर माइनस 1 प्लस 1 बाई अब xy मैले यहाँ एलसिएम लिएँ भने के हुन्छ हेर्नुहोस् xy प्लस 1 प्लस x को पावर माइनस 1 इन्टु xy हुन्छ हो। अब यसलाई पनि मैले यहाँ मिलाएर लेख्छु y डिभाइडेड बाई y प्लस 1 प्लस z को पावर माइनस 1 1 लाई अगाडि ल्यायो z को पावर माइनस 1 लाई पछाडि लगेँ प्लस 1 बाई y प्लस 1 प्लस z को पावर माइनस 1 प्लस अब यो xy के हुन्छ यहाँ माथि जान्छ xy डिभाइडेड बाई अब xy प्लस 1 प्लस अब हेर्नुहोस् x को पावर माइनस 1 र x को पावर 1 मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो 1 हुन्छ हो। x को पावर माइनस 1 र x को पावर 1 मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् x को पावर माइनस 1 प्लस 1 यो भनेको x को पावर 0 कति हुन्छ 1 हुन्छ भनेपछि यो 1 भयो बाँकी रह्यो के y मात्रै बाँकी त रह्यो है इज इक्वल टु y बाई y प्लस z को पावर माइनस 1 प्लस 1 बाई y प्लस 1 प्लस z को पावर माइनस 1 प्लस xy भनेको के हो हेर्नुहोस् त यहाँ z को पावर माइनस 1 हो हैन त्यही भएर यहाँ xy को ठाउँमा मैले z को पावर माइनस 1 लेखेँ। अब यसलाई यो y लाई म अगाडि लेख्छु त्यसपछि यो 1 लाई लेख्छु अब यहाँ xy छ x भनेको y भनेको पनि z को पावर माइनस 1 हो हैन सिमिलर केस ल यो मैले मेटाएँ। अब यहाँ हेर्नुहोस् तीनटैमा हाम्रो एलसिएम त सेम छ y प्लस 1 प्लस z को पावर माइनस 1 एलसिएम सेम आयो कमन आयो हैन भनेपछि माथि पनि के छ y प्लस 1 प्लस z को पावर माइनस 1 छ भनेपछि न्युमेरेटर र डिनोमिनेटर सेम छ यो काट्यो कति आयो 1 आयो भनेपछि हामीलाई हेर्नुहोस् प्रुफ गर्नुपर्ने 1 थियो हामीले प्रुफ गर्यौं नि त हैन 1 व्हिच इज इक्वल्स टु RHS इट इज प्रुफ्ड है हाम्रो यो कुरा प्रुफ भयो। अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 24 मा इन द फिगर दिएको फिगरमा अब हेर्नुस् है फिगर कसरी दिएको छ यस्तो एउटा सर्कल छ अनि ओहो भएन पक्नुस् है अलि ठुलै सर्कल बनाउन त ल यस्तो सर्कल छ अनि यसरी गएको छ त्यस्तै यो यसरी आएको छ फिगरै मेट्यो है पक्नुस् है यो सर्कल भयो यस्तो प्रकारको फिगर छ अलिकति यो फिगर मिलेन है यस्तो फिगर छ अनि यो पोइन्टबाट यसरी यहाँ डायगोनल गएको छ
यो पोइन्टबाट पनि यसरी यहाँ डायगोनल गएको छ ABCSR यस्तो फिगर छ। अब के भनेको छ हेर्नुहोस्, इन द गिभन फिगर ABRS इज अ क्वाड्रिलेटरल भने चाहिँ गिभन लेख्नु पर्यो। ABRS इज अ साइक्लिक क्वाड्रिलेटरल भनेको छ है, साइक्लिक क्वाड्रिलेटरल इफ AR इज इक्वल टु BS। अब AR र BS के छ, इक्वल छ हैन। जुन AR भन्ने हाम्रो यो डायगोनल छ र यो BR भन्ने अर्को डायगोनल छ, यो दुईटा डायगोनलहरू के छ, सेम छ यो क्वाड्रिलेटरलको है, इक्वल छ भने प्रुभ द्याट भनेको टु प्रुभ के प्रुभ गर्नुपर्ने छ, AS इज इक्वल टु RB, AS र RB पनि इक्वल हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ, प्रुभ गर्नुपर्ने छ। र त्यस्तै AB इज प्यारलल टु SR, AB र SR पनि के छ, प्यारलल छ भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। भन्नुको मतलब यहाँ हेर्नुहोस्, यो साइड र यो साइड बराबरी छ भनेर प्रुभ गर्नुपर्ने, अनि यो साइड र यो साइड के छ, प्यारलल छ भन्ने कुरा पनि हामीले प्रुभ गर्नुपर्ने छ। ठिक छ ल, त्यसो भए अब हेरौँ न त कसरी प्रुभ गर्न सकिन्छ। यहाँ म प्रुफ लेख्दैछु। अब हाम्रो यो प्रुफ गर्ने बेलामा एकातिर हामी स्टेटमेन्ट लेख्छौँ र अर्कोतिर हामी के लेख्छौँ, रिजन लेख्छौँ है। ल स्टेटमेन्ट्स यतातिर रिजन्स। ल अब हेरौँ है, मेरो स्टेटमेन्ट नम्बर 1 म के लेख्छु है, हजुरहरू ध्यान दिएर हेर्नु होला। पहिला म यो मेटाउँछु है, यो प्यारलल प्रुभ गर्नुपर्ने छ, यो प्यारलल छैन। हाम्रो AR र BS मात्रै इक्वल छ है, दुईटा ग्रीन कलरको डायगोनलहरू चाहिँ इक्वल छ, त्यति मात्रै हामीलाई थाहा छ, अरू कुरा हामीलाई केही पनि थाहा छैन। अनि यो एउटा साइक्लिक क्वाड्रिलेटरल भन्ने कुरा थाहा छ है। यहाँ हेर्नुहोस्, म पहिला गिभन कुरै लेख्छु। के गिभन छ भन्दाखेरि हाम्रो AR इज इक्वल टु BS भन्ने कुरा गिभन छ हैन, त्यही भएर AR इज इक्वल टु के लेख्छु म, BS। यो के भयो, गिभन कुरा भयो। अब सेकेन्ड नम्बर स्टेटमेन्ट हेर्नुहोस्, यो जुन AR भन्ने यो त के हो, कड हो। AR पनि एउटा के हो, कड हो, अथवा भनौँ साइक्लिक क्वाड्रिलेटरलको डायगोनल हो हैन। कुनै पनि यदि सर्कलको दुईटा पोइन्टहरूलाई टच भएर बनेको लाइनलाई हामी के भन्छौँ, कड भन्छौँ। भने AR भन्ने कड कुन आर्कमा बनेको छ, यो ASR भन्ने आर्कमा बनेको छ। त्यस्तै अर्को हाम्रो यो जुन BS भन्ने कड छ, यो BS भन्ने कड चाहिँ यति आर्कमा बनेको छ हो, BRS भन्ने आर्कमा बनेको छ। त्यसो भए हामीले के लेख्न पाउँछौँ भन्दाखेरि हेर्नुहोस् है, के लेख्न पाउँछौँ भन्दाखेरि ASR आर्क इज इक्वल टु BRS आर्क भनेर लेख्न पाउँछौँ हैन। किन भन्दाखेरि हेर्नुहोस्, हाम्रो एउटा थ्योरम छ, इक्वल कर्ड्स अफ अ सर्कल फर्म इक्वल आर्क्स इन द सर्कल। ठिक छ, मतलब यदि कर्ड्सहरू बराबरी छ भने त्यो कर्ड्सले बनाएको जुन आर्कहरू छ त्यो पनि के हुन्छ, इक्वल हुन्छ। त्यही भएर इक्वल कर्ड्स अफ ए सर्कल मेक्स अथवा फर्म के अरे, इक्वल आर्क्स हो। त्यसो भए अब हेर्नुहोस् है, थर्ड नम्बरको स्टेटमेन्टमा म के लेख्छु हेर्नुहोस्, ASR आर्क भनेको, अब मैले मेटाइदिएँ हेर्नुहोस्, ASR आर्क भनेको यति आर्क हो। यसलाई म के गर्छु, एउटा यो AS आर्क, एउटा यो SR आर्क हैन। त्यही भएर AS आर्क प्लस SR आर्क, यो भनेको ASR आर्क हो, इज इक्वल टु अब BRS आर्क छ। BRS आर्क भनेको के हो, एउटा BR अर्को RS, BR आर्क प्लस RS आर्क हैन। फिगरमा देखाउँछु बग्नुहोस्, एउटा यो BR आर्क अर्को यो SR आर्क हैन। ल अब SR आर्क भन्नु र RS आर्क भन्नु त एउटै आर्क हो कि हैन भन्नु त। त्यसो भए
ल यो मैले कसरी लेखेँ भन्दाखेरि फ्रम स्टेटमेन्ट टू बाट लेखेको होल पार्ट एक्जियम, किनकि एएसआर आर्क भनेको के हो, एएस र एसआरको के हो, सम हो, त्यही भएर यो होल गरेको हो, त्यही भएर हामी यसलाई भन्छौँ यस्तो खालको एक्जियमलाई भन्छौँ होल पार्ट एक्जियम। दुईटा जोडेर एउटा सिङ्गल भएको हो नि त हैन, होल पार्ट एक्जियम भयो। भने चाहिँ हेर्नुहोस् एसआर आर्क भन्नु र आरएस आर्क भन्नु त एउटै हो हैन। भने चाहिँ यो एसआर र यो आरएस के हुन्छ, क्यान्सल हुन्छ। भने चाहिँ 4 नम्बर स्टेटमेन्टमा मैले के लेख्न मिल्यो, एएस आर्क इज इक्वल टु बीआर आर्क फ्रम स्टेटमेन्ट 3 cancelling SR arc from both sides। ठीक छ ल, एएस आर्क र बीआर आर्क के भयो, इक्वल भयो। अब यहाँ हेरौँ है, अब गजबको कुरा त यहाँ छ। भन्नुको मतलब हेर्नुहोस् यो आर्क र यो आर्क बराबरी छ भनेपछि दुईटा आर्कहरू के छ, बराबरी छ, इक्वल भयो। यो इक्वल हैन, यो दुईटा के छ, आर्कहरू इक्वल छ। भनेपछि यदि आर्कहरू इक्वल छ भने त्यो आर्कमा बनेको कड पनि के हुन्छ, इक्वल हुन्छ। भन्नुको मतलब यो कड र यो कड पनि के हुने भयो, त्यसो भए बराबरी हुने भयो। किनकि यो जुन बीआर आर्कमा बनेको कड भनेको यो बीआर लाइन हो, यो लाइन हो। त्यस्तै एएस भन्ने आर्कमा बनेको यो कड भनेको यो एएस कड हो हैन, एएस लाइन हो अथवा कड हो। भने चाहिँ यो दुईटा कडहरू पनि के हुन्छ, बराबरी हुन्छ। किनकि आर्कहरू बराबरी छ नि त, त्यही भएर कडहरू बराबरी हुन्छ। यो मैले भनेको हैन, थियोरमले भन्छ। के भन्दो रहेछ थियोरमले भन्दाखेरि एएस इज इक्वल टु बीआर अथवा आरबी, कुरो त एउटै हो हैन। एएस इज इक्वल टु बीआर अथवा आरबी नै लेखौँ ल। किन यस्तो भन्दाखेरि इक्वल आर्क्स अफ ए सर्कल मेक्स इक्वल कड्स। यदि कड इक्वल भयो भने आर्क इक्वल हुन्छ भन्ने कुरा यहाँ छ, र यदि आर्क इक्वल भयो भने कड पनि इक्वल हुन्छ भन्ने कुरा यहाँ छ। कन्भर्स थियोरम भन्छ हैन। भने चाहिँ ठ्याक्कै उल्टो पनि हुने रहेछ क्या, आर्क इक्वल भयो भने कड पनि इक्वल, कड इक्वल भयो भने आर्क पनि इक्वल हुने रहेछ। त्यही भएर एएस इज इक्वल टु आरबी मैले यसरी लेखेको भयो है। हाम्रो यो प्रुफ गर्नु भनेको थियो, यो पहिलो कुरा त हाम्रो प्रुफ भयो। अब हामी दोस्रो कुरामा जाम्न त हैन, यो दुईटा इक्वल छ भन्ने कुरा त हामीले थाहा पायौँ। अब एबी र एसआर के छ, प्यारलल छ भन्ने कुरा चाहिँ हामीले प्रुफ गर्नु पर्यो हो ल। अब हेरौँ है त, अब यहाँ हेर्नुहोस् यो एएस आर्कमा बनेको एङ्गल भनेको एउटा यो एङ्गल छ हो। अब यो अर्को बीआर आर्क पनि के भयो, हाम्रो इक्वल छ, एएस र बीआर इक्वल छ भने चाहिँ यो बीआर आर्कमा बनेको एङ्गल भनेको यो एङ्गल हो हैन। भने चाहिँ यो दुईटा एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ। सिमिलरली यो एएस आर्कमा बनेको यो एङ्गल हो, त्यस्तै बीआर आर्कमा बनेको एङ्गल भनेको अर्को यो एङ्गल हो। यो दुईटा एङ्गलहरू पनि के हुन्छ, बराबरी हुन्छ। किनकि इक्वल आर्कले जहिले पनि के गर्छ, इक्वल एङ्गल बनाउँछ हैन। इक्वल आर्कले इक्वल कड पनि बनाउँछ, इक्वल आर्कले इक्वल एङ्गल्सहरू पनि बनाउँछ। त्यही भएर मैले लेख्न पाउँछु, हेर्नुहोस् एङ्गल, यो एङ्गलको नाम हो के अरे, बीएआर हैन ल। एङ्गल बीएआर इज इक्वल्स टु एङ्गल के हो अरे, यो एङ्गलको नाम एसआरए, एसआरए। त्यस्तै अर्को के अरे, यो एङ्गल छ एबिएस र एङ्गल एबिएस इज इक्वल्स टु एङ्गल बीएसआर। किनकि इक्वल आर्क्स अफ अ सर्कल मेक्स इक्वल एङ्गल्स एट सर्कम्फरेन्समा इक्वल एङ्गल बनाउने भयो। स्टेटमेन्ट नम्बर 7 मा मैले के लेख्न पाउँछु, हेर्नुहोस् यदि यहाँ हेर्नुहोस् है, अब यदि यो रेड कलरको एङ्गलहरू इक्वल छ,
यो एङ्गल र यो एङ्गल इक्वल छ भने के हो अल्टरनेट एङ्गल इक्वल जस्तो भयो यो एङ्गल र यो एङ्गल इक्वल छ भने अल्टरनेट एङ्गल इक्वल भयो भने चाहिँ अल्टरनेट एङ्गल इक्वल भन्नुको मतलब के हो अल्टरनेट एङ्गल जस्तो भयो नि त त्यही भएर यो साइड र यो साइड के हुने रहेछ प्यारल हुने रहेछ यदि प्यारल भयो भने त अल्टरनेट एङ्गल हुन्छ प्यारल भयो भने त इक्वल हुन्छ नि हैन त्यही भएर हामी के लेख्न मिल्छ भन्दाखेरि AB इज प्यारलल टु SR किन फ्रम स्टेटमेन्ट 6 बाट के छ बिइङ इक्वल अल्टरनेट एङ्गलहरू इक्वल भएको कारणले चाहिँ के छ प्यारलल छ भने चाहिँ हाम्रो प्रुफ भयो हेर्नुहोस् हेन्स हामीलाई दुईटा कुरा प्रुफ गर्नु भनेको थियो हामीले प्रुफ गर्यौँ के AS इज इक्वल टु RB भन्ने कुरा त्यो यहाँ प्रुफ भयो र प्यारलल छ भन्ने कुरा एन्ड AB इज प्यारलल टु SR इट इज के भयो प्रुफ्ड है ल यो हाम्रो जुन मोडल क्वेसन सेट 12 थियो यसको ग्रुप डी को जुन 4वटा क्वेसन छ त्यो यसको सोलुसन भइसकेको छ अब यो भिडियो हजुरहरूले एकदम यो थ्योरम चाहिँ यो आउट थ्योरम हो यो ध्यान दिएर हेर्नु होला र यति भन्दै म हजुरसँग बिदा माग्न चाहन्छु हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला र हाम्रो भिडियोलाई सकेसम्म लाइक शेयर र सब्स्क्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्